गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ अरिङ्गले पुग्दा उनलाई त्यहाँका स्थानीय बासिन्दाहरूले अध्यक्ष यहाँ नहुँदा राजनैतिक दुर्व्यवहारको शिकार बन्नु परेको गुनासो पोखाए। विगतमा नयाँ सोच नयाँ विचार भन्दै राजनीति गर्ने नेतृत्वहरूले यस्तो घिनलाग्दो राजनीति गरेको थाहा पाएपछि आफूलाई एकदमै दुःख लागेको उनले बताए। मन्दिर जस्तो पवित्र स्थानलाई लिएर राजनीति गर्नु, घर पाउनु पर्नेहरूलाई घर नदिनु जस्ता कुराहरू अत्यन्तै दुःखदायी रहेको जनाउँदै अब यसको निर्कियोल गरेर समाधान निकाल्ने उनले जनाएका छन्। विशेष आज हामी अरुङ्गले यो दिलाराम क्षेत्रमा यो शान्ति गुफा परिसरको भ्रमण गऱ्यौँ हामीले। अनि धेरै अगाडिदेखिको यहाँका मानिसहरूको इच्छा आकाङ्क्षा थियो यो मन्दिरलाई केही सहयोग गरेर यसलाई एउटा राम्रोसँगले एउटा कार्यमा परिणत गर्नुपर्छ भन्ने एउटा यहाँका मानिसहरूको सबैको इच्छा आकाङ्क्षा, पूजा कमिटीको पनि धेरै ताल मेमोरेन्डमहरू उहाँले चढाएका थिए। अनि यो मेमोरेन्डम चढाए पश्चात मैले यो गुम्बालाई निर्माणको निम्ति यहाँ एक्जुडीहरूलाई इन्जिनियरहरूलाई सबैलाई यहाँनिर एउटा पठाएर लगभग यो 40 लाखदेखिको एभबको यो एउटा विथ प्रोटेक्सन गुम्बा मन्दिर सँगसँगै यो गुफाको एउटा मन्दिर सँगसँगै प्रोटेक्सन पनि गर्नको लागि यो फन्ड हामीले त्यति बेला स्याङ्सन गरेका थियौँ। तर यहाँ चाहिँ अलिकति के हो भने हामी त 2017 बाहिर गयौँ। बाहिर गएपछि यो कामहरूलाई बिचाराहरू उहाँहरूले कति आदान प्रदान गरे, अनि यसरी आदान प्रदान गर्दै जाँदाखेरि त्यति बेलाका केयर टेकरलाई पनि उहाँहरूले सब्मिट गरेका कपीहरू पनि मैले अहिले मलाई देखाउनु भयो उहाँहरूले। यो जम्मै कुरोहरू हुँदाखेरि चाहिँ अन्त धेरै कुरोहरू रोकआउट भएको रहेछन्। र सबै कुरो अब भइसकेपछि चाहिँ हिजो अस्ति मात्र म जब यता आएँ त्यो आउनुको अगाडि चाहिँ जुन प्रकारको उहाँहरूको एउटा यो गाउँहरूमा पहिलादेखिकै यो अरिङ्गले क्षेत्रहरू सबै गोर्खा जनमुक्ति मोर्चाको एउटा जति बेला 2007 पार्टी खोल्यो त्यहाँदेखिकै यो गाउँहरूले एकदमै सपोर्ट गरेर आएको। त्यो सपोर्ट गर्नुको मेन उद्देश्य के भने जाति मुद्दा अस्मिताको निम्ति माटोको निम्ति गर्नुभएको, विमल गुरुङ व्यक्तिको लागि गर्नुभएको होइनन्, जाति र अस्मिताको लागि गर्नुभएको। त्यो आधार लिएर उहाँहरूलाई एउटा मैले यसरी खट्नु हुँदैछ भन्ने हेतुमा यहाँनिर मैले यो पल्लपट्टि पनि एउटा कम्युनिटी हल पनि दिएको थिएँ, त्यो सँगसँगै यो मन्दिरको पनि अघि अहिले कम्युनिटी हल त बनियो। र यो कतिवटा कुराहरू आजसम्म रोकाएर राखेको रहेछन् भन्ने कुरा पायौँ। र यो पोलिटिकलाइज एउटा भएर यो पोलिटिकल भिक्टिमाइज भएको यो मन्दिर जस्तो जग्गाहरूमा पोलिटिकलाइज गर्नु उचित होइन र मलाई एकदमै दुःख लाग्यो। र अहिले यो जग्गालाई पनि निरीक्षण गऱ्यौँ, डिपार्टमेन्टसँग के कस्तो प्रकारको यसको स्टार्टअप रिपोर्ट छ अब म यसलाई छानबिन गर्नेछु र जतिसक्दो यसलाई अब एउटा मन्दिर हो यसलाई एउटा केही गर्नपर्छ भन्ने उद्देश्य राखेर उहाँले फेरि पनि मलाई चढाउनु भएको छन्। र यसको लागि अब डिपार्टमेन्टली पनि यसलाई अगाडि बढ्नेछौँ अनि म व्यक्तिगत हैसियतबाट पनि म केही गर्छु, यो केही गरिदिन्छु किनभने मैले भनेको कुरा उहाँलाई राखेको कुरा बिचरा उहाँहरूले अहिलेसम्म प्रतीक्षा गरिरहनु भएको छन्। यो चिजहरूलाई म असाध्यै पुरा गर्छु भन्ने वचन आज म दिन चाहन्छु। अनि यहाँ अब घरहरू पनि जलेका थिए भन्ने कुराहरू यहाँ बहिनीको घर र यो घरलाई पनि क्षेत्रीय बोर्डबाट उहाँको घर पास भएका कुराहरू पनि सुनाउनु भयो। तर हाम्रो झन्डा पक्रेको कारणले गर्दाखेरि चाहिँ गोर्खा जनमुक्ति मोर्चा मेरो पार्टीमा समावेश भएकोले गर्दाखेरि चाहिँ उहाँले यो बोर्डको घर पनि रोकिदियो भन्ने कुराहरू उहाँले राख्नुभयो। यसको पनि निर्खोल हामी गर्छौँ र निर्खोल गरेर यसको एउटा समाधान गर्ने पनि काम हामी गरेको हुन्छौँ। र आज एकदमै यो मन्दिर यो एउटा महागुरुदेवले एउटा यो जग्गालाई रुचाएको यो जग्गामा आएर उहाँले धेरैभन्दा धेरै यो नामकरण पनि उहाँले राख्नुभएको त्यसले गर्दाखेरि यो गुफाको एउटा आफ्नै छुट्टै प्रकारको त्यहाँ हामीले जाँदाखेरि पायौँ। त्यहाँबाट शङ्ख ध्वनि त्यहाँबाट उडेर गएको भन्ने कुरा त्यो जग्गा त्यो चिज पनि हामीले त्यो जुन चाहिँ निक्लेका शङ्ख निक्लेको जुन एउटा जुन दुलो छ त्यसलाई पनि हामीले हेऱ्यौँ, यति भयानक रहेछन् त्यो त्यसलाई पनि हेऱ्यौँ। र जतिसक्दो यो मन्दिरलाई अघि म एउटा शिवको मूर्ति पनि एउटा प्रदान गर्न चाहन्छु आउने दिनको लागि, किनभने राम्रो मन्दिर छ त्यसले गर्दा त्यहाँ एउटा शिवको मन्दिर को एउटा नेचुरल छ तर पनि एउटा मूर्ति पनि